नमस्कार, यो न्यूज प्राणी हो टेलिभिजन आफ्टरनून न्यूज में स्वागत छ। प्रत्येक दिन दोहोर अंक में कोरोना संक्रमित थपिएका छन्। पीसीआर परीक्षण को दायरा बढ़ी रहेको छ। क्वारेन्टीन र आइसोलेसन भरिन थालेका छन्। 15 जनाले कोरोनाबाट ज्यान गुमाइसकेका छन्। भलै उनीहरूको मृत्युपछि पुष्टि भएको किन नहोस्, मृतकको शव व्यवस्थापनमा हुने अवरोध जारी नै छ। कोरोनाको भ्रम र वास्तविकता जनस्तरमा पुग्न सकेको छैन। यता लकडाउन निरन्तर रहँदा व्यवसायदेखि हरेक स्थानमा पारेको प्रभावबारे सरकारले लेखाजोखा गरेको भए पनि मोडालिटी परिवर्तन गर्ने विषयमा अझै स्पष्ट हुन सकेको छैन। नियन्त्रणका लागि भनेर विभिन्न समयमा गठन गरिएका उच्च स्तरीय समन्वय समिति सिसिएमसी, स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन केन्द्र लगायत स्वास्थ्य मन्त्रालय तथा विभिन्न मन्त्रालय बीच नै कसले के गर्ने भन्ने विषयमा समझदारी नभएको देखिन्छ। सरकारले घोषणा गरेको लकडाउन 5 दिन बाँकी छ, तर लकडाउन खुले सरह चहलपहल बढिसकेको छ। भाडाको सवारी साधन बाहेक निजी 4 पङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधन चलिरहेका छन्। छिटो निर्णय गर्न बनाइएका संयन्त्र नै माकुराको जालोमा अल्झिएको अवस्थामा कसरी जनताले कोरोना विरुद्धको लडाइँमा जित निकाल्न सक्छन्, प्रश्न उब्जिएको छ। अब आफ्टरनून न्यूजका हेडलाइन्स। भरतपुर अस्पतालको आइसियुमा उपचाररत कोरोना संक्रमितको मृत्यु भएसँगै संख्या 15 पुग्यो। धरानबाट 28 संक्रमित डिस्चार्ज। कोदालोले प्रहार गरेर रूपन्देहीको कान्छी बजार स्थित एक कृषि फार्ममा 5 जनाको हत्या। हत्या गरेको आशंकामा फार्ममै कार्यरत 1 जना पक्राउ। पसल खोल्न माग गर्दै बालुवाटारमा प्रदर्शन गरिरहेका व्यापारीलाई प्रहरीको पानी फोहरा र लाठी। न्यू रोडमा जबरजस्ती पसल बन्द गराइयो। प्रतिनिधि सभाको आजको बैठकमा संविधान संशोधन विधेयकमाथि छलफल सुरु हुँदै कानून मन्त्रीले प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची। र एक अश्वेत नागरिकको हत्या गर्ने पूर्व प्रहरीहरू पहिलो पटक अदालत उपस्थित। 12.5 लाख धरोटी रकम माग। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।